दर्शकवृन्द नमस्कार, कार्यक्रम जनअदालतमा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। दर्शकवृन्द, पछिल्लो समय देशको राजनीतिक अवस्थामा निकै उतारचढाव आयो। कारण प्रधानमन्त्री केपी शर्मा ओलीले दुईवटा अध्यादेश ल्याएपछि नेपाली राजनीतिमा निकै उथलपुथल भयो र प्रधानमन्त्री पनि परिवर्तन गर्ने सम्मका रस्साकस्सीहरू चले। मूलत नेकपा सचिवालयको बैठकपछि हाललाई यो विषय स्थगित भएको छ। अर्कोतर्फ नेपालमा कोरोना भाइरसको प्रभाव छ र 75 जना मानिसहरू यसबाट संक्रमित भइसकेका छन् र यो भाइरसबाट कसरी बच्ने र आम नागरिकहरूको जीवनलाई कसरी सुरक्षा गर्ने भन्ने पाटोलाई छोडेर राजनीतिक दलहरू किन सत्तामा सधैँभरि लिप्त भइरहन्छन्? यो प्रश्न पनि निकै गम्भीर प्रश्न रहेको छ। नागरिकहरूका विभिन्न समस्याहरू छन्। उद्योग धन्दा कल कारखाना बन्द छ, व्यापार व्यवसाय ठप्प छ। सबै ठप्प हुँदाखेरि लामो बन्द पश्चात हुँदा खानेहरूको समस्या निकै कमजोर बन्दै गइरहेको छ। यो विषयमा सरकारले कस्तो तयारी गर्नुपर्छ र सरकारले के कहाँ चाहिँ अल्मलियो सरकार, यो विषयमा कुराकानी गर्नको लागि आज हाम्रो कार्यक्रम हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको श्रृङ्खला सुरुवात गरौँ। डाक्टर सर, मलाई कार्यक्रममा स्वागत छ। धन्यवाद बस्नुहोस् सर। सन्चै हुनुहुन्छ सर? आराम छ हजुर। अब पछिल्लो समय नेपालको राजनीतिमा निकै उतार चढाउहरू आए। प्रधानमन्त्रीले दुईवटा अध्यादेश ल्याउनु भयो, फेरि फिर्ता गर्नुभयो, फेरि प्रधानमन्त्री नै परिवर्तन गर्ने भन्ने कुराहरू पनि आयो, फेरि त्यो अहिले स्थगित भएको छ। यो चाहिँ नेपाली राजनीतिमा स्वाभाविक लिने कि यसलाई अस्वाभाविक लिने, कसरी लिनुभएको छ तपाईँले चाहिँ? हजुरको प्रश्न सुन्दाखेरि सजिलो लाग्छ, यसको उत्तर जटिल छ। किनभने हामीले अपेक्षा गरेको राजनीति भनेको चाहिँ यसले सिस्टम बसाउँछ, यसले इन्स्टिट्युसनहरू बनाउँछ र कानुनको शासन अन्तर्गत संविधान र यसका मूलभूत सिद्धान्त अन्तर्गत राज्य सञ्चालन हुन्छ भन्ने हाम्रो राजनीतिप्रतिको अपेक्षा हो। तर हाम्रो राजनीति कस्तो रह्यो भने को सत्तामा जाने भन्ने खेलमा नै हाम्रो राजनीतिले आफ्ना मूलभूत समयहरू त्यतैतिर लगायो। अर्थात् एउटा इस्टाब्लिस डेमोक्रेसीमा इलेक्टेड पार्टी जसले संसदमा बहुमत प्राप्त गर्छ, त्यसको संसदीय दलको नेता सत्तामा गइसके पछाडि त्यसलाई फुल टेन्युरसम्म काम गर्न दिनुपर्छ भन्ने संसदीय व्यवस्थाको मान्यता हो। तर त्यस्तो प्रधानमन्त्रीले संविधान विपरीत काम गर्नुभयो, राष्ट्रको राष्ट्रियतामाथि खेलबाड गर्नुभयो, राजनीतिलाई दूषित बनाउनुभयो, सिस्टम बिगार्नुभयो, इन्स्टिट्युसनहरूलाई ध्वस्त पार्ने काम गर्नुभयो भने त्यस्तो अवस्थामा प्रधानमन्त्रीको विकल्प खोज्नुपर्छ। किनकि डेमोक्रेसीले समस्याको समाधान गर्नका लागि उपायहरू पनि दिन्छ संवैधानिक रूपमै, र हाम्रो संविधानले पनि त्यो कुरा परिकल्पना गरेको छ। तर अहिले जुन अध्यादेशको प्रकरण आयो, हजुरले सुरुमा भूमिकामा जुन कुरा राखिबक्स्या छ कि अध्यादेश चाहिँ हाम्रो संविधानले गरेको व्यवस्था के हो भने तत्काल केही गर्न आवश्यक पर्यो तर त्यो समयमा कानुन पर्याप्त भएन भने अध्यादेश मार्फत कानुनमा रहेको भोइड, कानुनमा रहेको जुन समस्या छ त्यसलाई सम्बोधन गर्नका लागि अध्यादेश ल्याइने हो। अब तत्काल केही गर्न आवश्यक भनिसके पछाडि प्रधानमन्त्री दुईवटा अध्यादेश मन्त्री परिषद मार्फत आयो। एउटा चाहिँ राजनीतिक दलसँग सम्बन्धित, अर्थात् सजिलै दल विघटन गर्न पाइने अध्यादेश आयो, राजनीतिक दल फुटाउन पाइने। पहिलाको व्यवस्था 40% केन्द्रीय समितिमा र 40% सङ्घीय संसदमा भएका सदस्यहरूले दल छुट्टै दल बनाउन पाउँछन् भन्ने व्यवस्था हो। तर अध्यादेशले के गर्यो, 40% वा सङ्घीय संसदमा भए पनि पुग्ने, दलको केन्द्रीय समितिमा भए पनि पुग्ने। अझ दलको केन्द्रीय समितिमा चाहिँ पछि थपिएका केन्द्रीय समिति होइनन्, पार्टी स्थापनाको अवस्थामा, दर्ताको अवस्थामा या अधिवेशनको अवस्थामा भएका केन्द्रीय समिति, एकदम सजिलो वातावरण बनाइयो भने तत्काल पार्टी फुटाउन आवश्यक रहेछ भन्ने कुराले देखायो। प्रधानमन्त्रीले आफैले पनि बोल्नुभयो कि हाम्रो दल फुटाउनलाई होइन, अरू दल फुटाउनको लागि ल्याइएको भनेर भन्नुभयो।
प्रधानमन्त्रीको यो जुन स्टेटमेन्ट छ यो स्टेटमेन्ट नै एउटा स्थापित लोकतन्त्रमा आपत्तिजनक हो. प्रधानमन्त्रीले कसैको दल फुटाउनलाई कानुन ल्याउने जुन अभिप्राय राख्छन् यो चाहिँ एकदमै म्यालफाइड र कन्स्टिट्युसनको दृष्टिकोणले भन्दा कलरफुल कन्स्टिट्युसनलाई नै ओभरटेक गर्ने त्यसको मर्म र त्यसको भावना विपरीत जाने काम जुन प्रधानमन्त्रीले गर्नुभयो यो विषयमा प्रधानमन्त्रीमाथि प्रश्न उठाउन सकिन्थ्यो र उठाउनु पर्थ्यो. अनि अर्को अध्यादेश जुन ल्याउनुभयो संवैधानिक परिषदसँग सम्बन्धित त्यो विषयमा संविधानले नै विपक्षी दलको नेतालाई संवैधानिक नियुक्तिमा संवैधानिक अङ्गका नियुक्तिमा उनको प्रेजेन्स माग गरेको छ. त्यो किनभने एउटा मात्रै दलले राज्यका यस्ता महत्त्वपूर्ण संयन्त्रहरूलाई दलीयकरण नगरोस् भनेर उहाँले विपक्षी दलको नेताको प्रेजेन्सलाई नै अनावश्यक बनाउने गरी अध्यादेश ल्याउनुभयो. त्यसले के देखायो भने प्रधानमन्त्रीले सम्पूर्ण शक्ति आफ्नो हातमा केन्द्रित गर्न थाल्नुभयो. मैले यसलाई के भन्ने गरेको छु भने राजनीतिक दलसँग सम्बन्धित अध्यादेश प्रधानमन्त्रीको राजनीतिक पराजित मानसिकताको उपज हो. राजनीतिक खास गरिकन संवैधानिक निकायका निकायमा आफ्नो दलका या राजनीतिक दलसँग सम्बन्धित या आफूसँग सम्बन्धित व्यक्तिहरूलाई नियुक्ति गर्ने जुन अभिप्रायले आयो त्यो चाहिँ प्रधानमन्त्री निरङ्कुश बन्ने सोच हो. जस्तो हजुरले भन्नुभयो नि ताकि देश लकडाउनमा छ, नागरिकहरू लकडाउनमा बसेका छन्, पालना गरेका छन्, देश नै यति बेला चाहिँ पुरा चाहिँ एकदम जनताहरू भाविहाल्छन्, यो अवस्था गम्भीर छ. यो अवस्थामा प्रधानमन्त्रीले यतापट्टि ध्यान नदिएर पार्टी फोर्ने र आफू शक्तिशाली हुने जुन नीति लिनुभयो यो चाहिँ तपाईँको दृष्टिकोणमा चाहिँ आपत्तिजनक छ भन्ने मनसाय हो? यो आपत्तिजनक छ किनभने स्थापित लोकतन्त्रमा यदि प्रधानमन्त्रीले यस्तो काम गर्छन् भने प्रधानमन्त्रीलाई हटाइन्छ. अर्को प्रश्न मैले यहाँ तपाईँलाई अलिकति भनिहालेँ. हजुर, जस्तो वामदेव गौतमलाई संसददेखि प्रधानमन्त्रीसँग बन्ने बाटो खोल्नको लागि संशोधनै गर्ने, पार्टीको विधानै संशोधन गर्ने या चाहिँ संविधानै संशोधन गर्ने सम्मका कुराहरू पनि आए नि, यो तपाईँ एउटा कानुनको ज्ञाता भएको हिसाबले पनि यो कतिको न्यायचित छ? यो तपाईँ सामान्य लिनुहुन्छ कि यो पनि आपत्तिजनक छ? कसरी यो सामान्य होइन असामान्य घटना हो किनभने हाम्रो लोकतन्त्रले परिकल्पना गरेको के हो भने तपाईँ निर्वाचनमा कन्टेस्ट गर्नुहोस्, तपाईँ जित्नुहोस्, संसदमा आउनुहोस्, नीति बनाउनुहोस्, कानुन बनाउनुहोस्, सरकारमा जानुहोस्. तर जब तपाईँ पराजित हुनुहुन्छ तपाईँ कम्तीमा 5 वर्षको लागि तपाईँ शासन सत्तामा जाने अभिलाषा छोड्नुहोस् किनकि तपाईँलाई नागरिकले तिरस्कार गरे, पत्याएनन्. वामदेवजी सधैँ सत्तामा जान आतुर देखिनुभयो. पहिलो त वामदेवजीले नै सत्तामा जाने यो आतुरपना नदेखाउनु पर्थ्यो. पहिलो एउटा शिष्ट संयमित राजनीतिज्ञको हैसियतले उहाँले 5 वर्षसम्म चुप्प लागेर बस्नु उहाँको लागि पनि र लोकतन्त्रको लागि पनि हितकारक हुन्थ्यो. तर अहिलेको यो खेलले के देखाउँछ भने राजनीतिक दल यसका नेताहरू लोकतन्त्रप्रतिको आस्था, संविधानप्रतिको आस्था, सिस्टम र इन्स्टिट्युसन बसाउने कुराभन्दा पनि आफू कसरी सत्तामा पुग्ने भन्ने कुरो खेलमा छन्. अब यहाँले अर्को एउटा महत्त्वपूर्ण कुरा पनि जोडिदिनु भयो कि अहिले सिङ्गो दुनियाँलाई हेरौँ, त्यसका नेताहरूलाई हेरौँ, स्टेट्सम्यानलाई हेरौँ, कोरोनासँग कसरी नागरिकहरूलाई सुरक्षित बनाउने र यो सङ्कटबाट मुलुकलाई कसरी मुक्त गर्ने भन्नेमा सिङ्गो सरकारहरू लागेका छन् दुनियाँमा. हाम्रोमा के छ सरकार? राजनीतिक खेलमा छ. प्रधानमन्त्री ओलीले के भनिदिनु भयो, उहाँ त करिबन करिबन सत्ताबाट च्युत हुने अवस्थामा पुग्नुभयो. यदि उहाँलाई दुईवटा किसिमले हटाउन सकिन्थ्यो, एउटा संसदीय दलको नेताबाट उहाँलाई हटाएर एउटा जुन अवस्था करिबन करिबन देखिएको थियो किनकि उहाँसँग 70 जना मात्रै सांसद पुगेका थिए मार्केटमा आएको जुन डेटा आएको छ, हेड काउन्टिङ आएको छ, भनेपछि विपक्षीहरूसँग प्रधानमन्त्रीका विपक्षीहरूसँग 88 जना थिए, 15 जना ढुलमुल थिए. अब यो सिनारियोमा प्रधानमन्त्रीलाई संसदीय दलको नेताबाट हटाउन सकिन्थ्यो. यसमा चाहिँ जस्तो तपाईँले भनिहाल्नुभयो प्रधानमन्त्रीलाई परिवर्तन गरेर अहिलेको जुन परिस्थिति आयो, जुन समस्याहरू आए, प्रधानमन्त्री परिवर्तन गरेर चाहिँ यो समस्या समाधान हुन सक्छ भन्ने तपाईँलाई लाग्छ? लाग्दैन. यो अहिले प्रधानमन्त्री परिवर्तन गर्ने समय होइन. हजुर, म आफै प्रधानमन्त्री ओलीको समर्थक पनि होइन, उहाँको शुभेच्छुक पनि होइन, उहाँको प्रशंसक पनि होइन, म उहाँको आलोचक हो. तर अहिले एक्ज्याक्टली तर अहिलेको समय कस्तो हो भने प्रधानमन्त्री ओलीलाई हटाएर
फलानो आउँदैमा या कुनै बहादुर या प्रसाद या केही आउँदैमा यो समस्याको समाधान हुने होइन। अहिले सिङ्गो राजनीतिज्ञ राजनीतिक दल सत्तामा बसेको राजनीतिक दल इभन विपक्षी दलहरू पनि एक ठाउँ उभिएर मुलुकको यो मानवीय सङ्कटको सम्बोधनमा लाग्नु पर्थ्यो, उहाँहरू लाग्नु भएन। त्यसैले यसले इङ्कित गर्ने कुरा के हो भने हाम्रा राजनीतिक दल र यिनका नेताहरू मुलुकप्रति पनि संवेदनशील छैनन्, संविधानप्रति पनि निष्ठावान छैनन्, लोकतन्त्रप्रति पनि आस्थावान छैनन्। अर्थात् उहाँहरूको कारणले गर्दाखेरि सिङ्गो सिस्टम नै आज क्राइसिसमा पऱ्यो। अब यो सिस्टमले यही रूपमा अपरेट गर्न सक्दैन, काम गर्न सक्दैन। अब यो सिस्टममा काहीँ न काहीँ यसले परिवर्तन खोजिसक्यो। अब यो कुन रूपमा लोकतन्त्रको विकल्प खोज्यो अहिले अवस्थाले भन्ने हो कि होइन? अहिले लोकतन्त्रको त विकल्पै छैन, लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो। अहिलेको सिस्टमले के देखायो र अहिलेका नेताहरू र यो सिस्टमका सञ्चालकहरूले के देखाउनु भने अहिले लोकतन्त्र चाहिँ नाममा मात्रै छ, लोकतन्त्रको मर्म त्यसको भावना त्यसको स्पिरिट चाहिँ उहाँहरूले समाप्त पार्नु भएको छ। त्यसैले लोकतन्त्र लोकतन्त्र जस्तै छैन, नाम मात्रको मात्रै भयो भन्ने नाम मात्रको मात्रै भयो। त्यसैले अहिलेको च्यालेन्ज मुलुकको च्यालेन्ज के भयो भने एकातिर त मानवीय सङ्कटसँग लड्नुपर्ने च्यालेन्ज भयो भने अर्कोतिर राजनीतिक सङ्कटसँग लड्नुपर्ने च्यालेन्ज भयो। अब यो सङ्कट कसले मिलाइदिँदा मिल्दो रहेछ? चिनिया राजदूतले आएर मिलाइदिँदा मिल्दो रहेछ होइन? हामीसँग त त्यो क्षमता रहेन रहेछ नि। यदि चिनिया राजदूतको यो कुरा उठाइहाल्नुभयो, अब चिनिया राजदूतले नेपालको आन्तरिक मामिलालाई मिलाएको भनेर पनि कता कता आलोचना सुनिन्छ। यो चाहिँ हुन त कतिपयले के पनि देखेँ मैले भने बरु चिनले नै मिलाएको राम्रो, बरु भारत या पश्चिमाहरूले मिलाएको चाहिँ अलि नराम्रो, त्यस्तो दृष्टिकोणको एउटा अभिव्यक्ति पनि सुनियो कता कता। मतलब योबाट चाहिँ चिनले मिलाइदिएको त तपाईँ कसरी लिनुहुन्छ यसलाई, आफ्नो व्यक्त भनाइ चाहिँ के छ यसमा चाहिँ? हजुर, कुनै पनि विदेशी शक्तिले हस्तक्षेप गर्नु राम्रो होइन, त्यो भारतले गरेको पनि गलत हो, अमेरिकनले गरेको पनि गलत हो, युरोपियनले गरेको पनि गलत हो, चाइनिजले गरेको पनि गलत हो। किनकि हामीले आफ्नो राजनीतिक विषयमा आफैले निर्णय लिनुपर्छ। भनेपछि त्यो गर्न चाहिँ सक्ने हैसियतको नेता भएन भएन। सत्तामा बस्नको लागि सत्ता जगाउनको लागि जे पनि गर्ने, चिनले नमिलाइदिएको भए सायद भारतलाई गुहार थियो होलान्, भारतले पनि नमिलाइदिएको भए युरोप र अमेरिकालाई गुहार थियो होलान्। आफ्नो मुलुकको अस्मिता आफ्नो मुलुकको सभरेन्टी र डिग्निटीलाई पनि खेलबाड गर्ने काम भयो। एउटा प्रश्न सर मैले बिचमा राखेँ तपाईँलाई, जस्तो कम्युनिस्टको आफ्नै विधि छन्, आफ्नै चाहिँ विधान छन्, आफ्नै पद्धति छ, आफ्नै व्यवस्था छ, यो विधि पद्धति व्यवस्था नै असफल भएको हो कि नेतृत्व असफल भएको तपाईँको विचारमा चाहिँ? दुइटै कुरा, दुइटै नेतृत्व पनि असफल भयो। हजुर, असफल नेतृत्वलाई कारवाही गर्न नसक्ने, असफल नेतृत्वको ठाउँमा सफल नेतृत्व ल्याउन नसक्ने सिस्टम आफै असफल हो। म एउटा सानो इक्जाम्पल दिउँ, साउथ कोरिया। साउथ कोरियाको जो प्रेसिडेन्ट हुनुहुन्थ्यो पाक चुङहीको छोरी, उहाँले गरेको करप्सनको विषयलाई लिएर सिटिङ प्रेसिडेन्टलाई कारवाही गरियो। हजुर, यो भनेको के हो भने यदि सिटिङ प्रेसिडेन्टले पनि जतिसुकै शक्तिशाली भए पनि ऊ कानुन अन्तर्गत नै हुन्छ। एउटा कानुनमा के भनिन्छ भने बी यु एभर सो हाई यु आर विदिन द ल, भनेपछि जतिसुकै तिमी शक्तिशाली भए पनि तिमी कानुनभन्दा चाहिँ मुनि नै हुन्छौ। त्यसले साउथ कोरियाको प्रेसिडेन्टलाई यस्ता अन्त पनि थुप्रै उदाहरण हुन्छन्, फ्रान्समा छन् अन्त थुप्रै छन्। यसले मैले के भन्न खोजेको भने यदि सिस्टम ठिक छ भने सिस्टमले गलत काम गर्ने व्यक्तिलाई कारवाही गर्छ। हाम्रोमा धेरै टाढा नजाउँ, दुई तिनवटा मात्रै इक्जाम्पल लिउँ। यति मानवीय संवेदनाको कोरोनाको सङ्कटमा पनि कोरोनाको उपचारका लागि विदेशबाट ल्याइएका इक्विपमेन्ट सामग्रीहरू पिपिई लगायतका सामग्रीमा जुन किसिमको भ्रष्टाचार भयो भनेर समाजमा ठुलो आवाज उठ्यो, वितृष्णा उठ्यो, त्यो फेरि तथ्यगत थियो। किन थियो भने नेपालमा आज एउटा गाउँमा बस्ने सामान्य नागरिकको हातमा पनि सेलफोन र इन्टरनेट छ, उसले पनि कुन मार्केटमा कुन वस्तुको कति प्राइस छ भनेर सजिलै बुझ्न सक्छ। $3 पर्नेलाई कति डलरमा, $8 पर्नेलाई $36 जसरी लिएर आइयो, त्यो स्पष्ट रूपमा नागरिकको नजरमा भ्रष्टाचार थियो। मानवीय संवेदनामा पनि भ्रष्टाचार गर्यो सरकारले भन्ने नागरिकको आक्रोश थियो। तर प्रधानमन्त्रीले त सम्बोधन गर्नु भएन नि, प्रधानमन्त्रीले एउटा निष्पक्ष आयोग बनाएर त्यो विषयमा छानबिन गरेर दोषीलाई कारवाही गरेको भए सिस्टम चाहिँ अपरेट गरिरहेछ भन्ने कुरो बुझिन्थ्यो।
सिस्टम भनेको चाहिँ के हो सिस्टमले मेरो मान्छे आफ्नो मान्छे मेरो नाता मेरो पार्टी मेरो दल मेरो गुट चिन्दैन सिस्टमले नागरिक मात्रै चिन्छ हामीले सिस्टम नै बनाएनौँ हामीले के बनायौँ पार्टीले सरकार चलाउनु पर्ने सरकारले राज्यका संयन्त्रलाई गुटकरण र दलीयकरण गर्नु पर्छ भनेपछि अहिलेको यो सिस्टम पनि ठिक भएन त्यसलाई कार्यान्वयन गर्ने नेतृत्व पात्र पनि ठिक भएन भन्ने ठिक भएन हो त्यसैले मुलुक अहिले अब सामाजिक र राजनैतिक रूपान्तरणको सङ्घारमा छ फेरि अर्को कुरा हामी पछि पनि मलाई लाग्छ यो विषय छलफल गर्छौँ पोस्ट कोरोना कोरोनाले त अहिले जति सङ्कट निम्त्याएको छ त्यो आफ्नो ठाउँमा छँदैछ तर कोरोना पछाडि आउने सङ्कट झन् ठुलो छ यसमा आउन लागेको थिएँ तपाईँ एउटा प्रश्न मैले बिचमा के राखेँ भने नेकपाभित्रको विवाद चाहिँ तत्काललाई केही सामे भएको छ जस्तो त्यो भुङ्गाको आगोलाई खरानीले छोपे जस्तो तत्कालको लागि मात्रै समाधान होला कि फेरि यो बल्झिने खतरा पनि छ तपाईँ चाहिँ के देख्नुहुन्छ यदि उहाँहरू सिद्धान्तको लडाइँ हुन्थ्यो भने सिस्टमको लडाइँ हुन्थ्यो भने राज्यले राज्यको रूपमा काम गर्नुपर्ने भूमिकाको लडाइँ हुन्थ्यो भने मिलिसकेपछि त्यो समस्या समाधान हुन्छ तर यो लडाइँ उहाँहरूभित्रको आन्तरिक लडाइँ भनेको सिद्धान्तको लडाइँ होइन सिस्टमको लडाइँ होइन भ्रष्टाचार विरुद्धको लडाइँ होइन राष्ट्रियता जोगाउनको लागि लडाइँ होइन राजनीतिलाई व्यापारीकरण नबनाऊ भन्ने लडाइँ होइन मैले पद पाइनँ भनेपछि यो पुरा पदको लागि नै यत्रो दौडधुप यत्रो पुरै चाहिँ जुन रस्साकसी चलेको छ यो सबै पदको लागि मात्रै रहेछ एक्ज्याक्टली किनभने त्यो त छर्लङ्ग भयो नि छरपष्ट भयो छर्लङ्ग भन्दा छरपष्ट किनभने वामदेवजीलाई पनि प्रधानमन्त्री नै चाहिने प्रचण्डजीलाई पनि प्रधानमन्त्री नै चाहिने या पार्टी अध्यक्ष हुनुपर्ने माधवजीलाई पनि प्रधानमन्त्री नै चाहिने पार्टी अध्यक्ष नै चाहिने अनि खड्गे प्रसाद ओलीले कतिजनालाई प्रधानमन्त्री कतिजनालाई पार्टी अध्यक्ष दिने हो प्रधानमन्त्रीले अहिलेको प्रधानमन्त्रीसँग उहाँहरूको जुन कन्फ्लिक्ट छ त्यो कन्फ्लिक्ट उहाँहरूले सैद्धान्तिकरण नै गर्नु भएन उहाँले कि त भन्नु पर्थ्यो प्रधानमन्त्री भ्रष्ट हुनुभयो यो यो ग्राउन्डमा प्रधानमन्त्रीले राष्ट्रियता विरुद्धमा काम गर्नुभयो लिपुलेख बचाउन सक्नु भएन कालापानी बचाउन सक्नु भएन लिम्पियाधुरा बचाउन सक्नु भएन यस्ता थुप्रै इस्युजहरू छन् भनेको मतलब जस्तो एउटा पुरानो उखान प्रायः सबैले भन्ने काम कुरो एकातिर कुम्लो भोकै छिमीतिर भने जस्तो राइट सारा कुराहरू एकापट्टि छन् आफ्नो पार्टीमा अझ आफू कसरी बलियो हुने भन्नेमा चाहिँ नेताहरू लाग्नुभयो भन्ने तपाईँ कुरा जस्तो अर्को प्रश्न मैले एउटा के थप्न चाहेँ भने प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई पनि अख्तियार प्रमुखलाई पनि भेट्नुभयो भन्ने कुराहरू बाहिर आयो सञ्चार माध्यमहरूमा तपाईँ त एउटा मैले किन पनि प्रश्न सोध्दैछु भने ठिक छ प्रधानमन्त्रीले भेट्नुपर्छ किनकि आवश्यकता अनुसार भेट्नुपर्छ भन्ने कुरा सबैले मान्छन् तर यो भेट र राति भएको भेट छ भन्ने कुरा आयो कतिको यो चाहिँ वाञ्छनीय छ पहिलो कुरा त म अलिकति यो प्रश्नभन्दा अगाडि गएर फेरि यसमा आउँछु जिम्मेवार राजनैतिक दल र त्यसका नेताहरूले आफ्नो पार्टीलाई पनि कमजोर बनाउने काम गर्नु हुँदैन किनकि अहिले यो पार्टी भनेको सत्तामा भएको पार्टी हो यसप्रति मुलुकको अपेक्षा छ कम्युनिस्टहरूको पार्टी र सरकारलाई नागरिकहरूले अपेक्षाका साथ मतदान गरेका हुन् त्यो अपेक्षा पुरा गर्ने जिम्मेवारी प्रत्येक नेताले लिनुपर्छ तर उहाँहरू कसैले पनि लिनु भएन उहाँहरूले के गर्नुभयो सत्ताको लागि लडाइँ लड्नुभयो गैर जिम्मेवार पूर्ण काम गर्नुभयो त्यसैले यो आपत्तिजनक हो अब यहाँको जुन अर्को प्रश्न रह्यो यहाँको प्रश्न के थियो मैले जस्तो पछिल्लो समय जसरी सरकारले भनौँ प्रधानमन्त्रीले राति राति जसरी भेट्नु प्रधान न्यायाधीश अख्तियार प्रमुख फेरि रातिको समयमा भेट्नु चाहिँ कतिको वाञ्छनीय छ प्रायः सबैले प्रश्न उठाए हो तपाईँको आफ्नो धारणा चाहिँ के छ भने सबभन्दा पहिला त जुडिसियरी चाहिँ एकदमै इन्डिपेन्डेन्ट हुन्छ निष्पक्ष हुन्छ र स्वाधीन हुन्छ इन्डिपेन्डेन्ट हुन्छ एउटा इन्डिपेन्डेन्ट जुडिसियरीको प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई कार्यपालिकाले भेट्ने काम गर्दैन न्यायपालिका एउटा त्यस्तो संयन्त्र हो जो निष्पक्ष हुन्छ उसले कार्यपालिकामाथि पनि मुद्दा निर्णय गर्नुपर्छ कार्यपालिकाले गरेका गलत कामको पनि जुडिसियल रिभ्यू गर्छ त्यसैले अमेरिकामा त एउटा घटना घट्यो धेरै पहिला कि त्यहाँको राष्ट्रपतिले प्रधान न्यायाधीशलाई फोन गरेर न्यायाधीशहरू चाहिँ डिनरमा बोलाउनु भयो त्यो घटनाले ठुलो रूप लियो र त्यस पछाडि के इस्टाब्लिस गर्यो भने यदि राष्ट्रपतिले न्यायाधीशहरूलाई फोन गर्ने र बोलाउने काम गरे भने त्यो चाहिँ कन्टेम्प्ट हुन्छ भन्नेसम्म पुगेर त्यसरी बोलाइँदैन होइन हाम्रोमा त के छ भने प्रधानमन्त्री भएपछि म सबै कुरा हौँ मुलुकै मै हो राज्य नै मै हो मैले जे गरे पनि हुन्छ कानुनै मै हो जस्तो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको मात्र होइन सबैकै स्थिति त्यही हो त्यही हो होइन
हामीले यो लामो समयदेखि हेरौँ न, किन उहाँलाई मात्रै दोष नदिउँ, उहाँका थुप्रै दोषहरू छन्, तर यो प्रवृत्ति उहाँको मात्रै प्रवृत्ति होइन, उहाँहरू सिस्टमसँग, रुल अफ लसँग, कन्स्टिट्युसनसँग सरोकारै राख्नुहुन्न, आफै नियम बनाउने, आफै उल्लङ्घन गर्ने घटना त धेरै भयो नि। त्यसैले प्रधान न्यायाधीशसँगको जुन भेटघाट छ राति राति, त्यो कुरा चाहिँ एकदमै गलत र यो चाहिँ लोकतन्त्रमाथिको ठुलो प्रहार। त्यो चाहिँ के प्रयोजनले भेटिएको थियो होला, अझ रातिको समयमा भेट्नुको चाहिँ मेन प्रयोजन के हुनसक्छ? अब यो चाहिँ अनुमान मात्रै हुन्छ, तर दुई तिनवटा अनुमान गर्न सकिन्छ। एउटा चाहिँ भर्खरै सर्वोच्च अदालतले द्वन्द्वकालीन मुद्दाहरूको विषयमा गम्भीर रूपमा मानवीय इस्युजहरू, ह्युमेनिटेरियन इस्युजमा चाहिँ मानवाधिकारको उल्लङ्घनमा फौजदारी दायित्वबाट उन्मुक्ति दिन मिल्दैन भनेर निर्णय गर्यो। त्यो निर्णय गरिसके पछाडि अब नेताहरूलाई पनि अप्ठ्यारो पर्यो, सायद एउटा त्यो हुनसक्छ। तर अदालतले गरिसकेको निर्णयमा प्रधान न्यायाधीशलाई भेटेर त्यो बदलिँदैन, प्रधान न्यायाधीशलाई भेटेर इन्फ्लुएन्स गर्न पनि हुँदैन यदि एउटा त्यो विषय हो भने। यदि दोस्रो विषय होइन, मलाई राजनीतिक सङ्कट छ, भोलि मैले संसद विघटन गर्नुपर्नेछ, भोलि अदालतमा मुद्दा आउनसक्छ भनेर कन्सल्टेसन गरेको हो भने त्यो झन् गलत हो, किनभने प्रधानमन्त्रीले गर्ने कन्सल्टेसन भनेको महान्याधिवक्तासँग हो, प्रधानमन्त्रीको कानुनी सल्लाहकार भनेको महान्याधिवक्ता, अथवा विशेषज्ञ लयरहरू पनि हुनसक्छन्, अन्य व्यक्तिसँग गर्न सकिन्छ, प्रधान न्यायाधीश र न्यायाधीशसँग गर्न सकिँदैन। दोस्रो, यदि तेस्रो अन्य कुनै कारणले उहाँले इन्फ्लुएन्स गर्न खोज्नुभएको हो, केही फेभर माग्नुभएको हो भनेदेखि त्यो पनि गलत हो। त्यसैले प्रधानमन्त्री ओलीको राति रातिको प्रधान न्यायाधीशसँगको जुन भेट छ त्यो एकदमै गलत छ, र यो चाहिँ लोकतन्त्र र संविधानमाथिको, न्यायपालिकाको स्वाधीनतामाथिकै प्रहार हो। हामीसँग अलिकति समय थोरै छ, अन्तिममा जस्तो यो कोरोना भाइरस त अब पुरै विश्वलाई नै यसले चाहिँ निकै तनाव दिइरहेको छ, विश्वकै अर्थतन्त्र धराशायी छ, यो पश्चात नेपाली अर्थतन्त्र, समाज, राजनीति, हरेक क्षेत्र भनौँ न, कस्तो पर्छ, यसको प्रभाव कस्तो हुन्छ, यसको बारेमा तपाईँको धारणा राख्नु। हजुर, मलाई के लाग्छ भने म अर्थशास्त्री होइन, तर एउटा नागरिक जो दैनिक जीवनसँग सम्बन्धित रहन्छ, नेपालमा खानै नपाएर मर्नुपर्ने अवस्था आउँदैन यदि सरकारले अलिकति पनि इन्टरभेन्सन गर्यो भने, ठिक पोलिसी ल्यायो भने। हुन त भर्खरै तिन दिन अगाडि एकजना व्यक्तिको खान नपाएर मृत्यु भएको छ, उहाँले आत्महत्या गर्नुभयो भन्ने मैले सुनेको छु, मिडियामा आएको छ। तर मलाई के लाग्छ भने हाम्रो अहिलेको जुन अर्बन इकोनोमी छ, सहरी क्षेत्रको इकोनोमी छ, त्यो मूलत ब्याङ्कहरूबाट लोन लिएर चलेको इकोनोमी हो। अब मानिसहरूको, नागरिकहरूको कमाइ छैन, आय स्रोत छैन, सबै व्यवसाय ठप्प छ, यस्तो अवस्थामा हामीले पोलिसी इन्टरभेन्सन गर्न सकेनौँ, ब्याङ्कको ब्याज या इन्स्टलमेन्टलाई केही समयको लागि, दुई महिना, चार महिना, छ महिनालाई मिना गर्न सकेनौँ भनेदेखि यसले ठुलो एउटा सङ्कट लिएर आउँछ। अब बजेट आउँदैछ, आखिरी बजेट भनेको त दुईवटा कारण चल्छ, एउटा त इन्टर्नल रेभेन्यू, अर्को कुरा हामीले काहीँ न काहीँबाट लोन लिन्छौँ या कुनै न कुनै किसिमले पैसा उठाउँछौँ। अब रेभेन्यूको लागि पनि अब नागरिकहरू रेभेन्यू तिर्न सक्ने अवस्थामा पनि छैन, किन उत्पादनै छैन। अब यस्तो अवस्थामा मैले सुनिरहेको छु अर्थमन्त्री झन् चर्को रूपमा चाहिँ ट्याक्स बढाउँदै हुनुहुन्छ, यसले चाहिँ दूरगामी र एउटा सङ्कटपूर्ण राजनीतिक मात्र आर्थिक अवस्था सिर्जना गर्छ, र सङ्कटपूर्ण आर्थिक अवस्थाले राजनीतिक सङ्कट पनि निम्त्याउँछ भन्ने मलाई लाग्छ। सँगसँगै अब आउन सक्ने जुन आर्थिक कठिनाइहरू छन्, ती आर्थिक कठिनाइहरू हामीले अहिले अन्दाज गरे जति अप्ठ्यारो नहुन पनि सक्छ, तर सामान्यतः अब इकोनोमी रिसेसनमा जान्छ, जुन हाम्रो इकोनोमिक ग्रोथ थियो अब त्यो रूपमा जाँदैन, त्यो काहीँ न काहीँ त्यसमा चाहिँ अब त्यो डाउनफलमा त्यो जान्छ। यो अवस्थाले गर्दा नै हामीलाई जुन सङ्कट आउँछ त्यसको अहिले सरकारले नीति बनाएर इन्टरभेन्सन गर्नुपर्थ्यो, सरकार त्यसमा लाग्नु पर्थ्यो, सरकार त्यसमा लागेको छैन। पोस्ट कोरोनाको पोलिसी सरकारसँग छैन, छलफलै छैन, यसले सरकार कम्प्लिटली अनुत्तरदायी देखिन्छ र सरकारको अनुत्तरदायी व्यवहारले समस्या आउँछ। हस्, कार्यक्रममा आइदिनु भयो डाक्टर सम, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। वर्षजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् दर्शक मित्र, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, उहाँसँग आज हामीले विशेष गरी पछिल्लो राजनीति परिघटना र कोरोना भाइरस पश्चातको प्रभावका बारेमा विशेष छलफल गऱ्यौँ। योसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीहरू सबैलाई बिदा दिनुहोस्, नमस्ते।